So finally guys, we're in. हामी कहाँ छौँ? We're heading to CHOBHAR DANDA, baby and me. We all are heading to CHOBHAR DANDA. Let's drop some petrol है अब डिजल हालौँ है ना बेबी समात्छौ क्यामला फोकसै लिएन बाबा So guys, अब चाहिँ हामी after a long time, it's like after a long भन्दाखेरि almost like कति महिना बित्यो माथितिर तान्नु मास्तिर त्यो होइन त्यसलाई मास्तिर हो ल हेलमेट ल्याउनु सो अनि हामी चाहिँ यसरी आज भ्लग गर्न सोचिरहेको छौँ सो गाडी कुदेको अवस्था लेट्स गो बस बे न यसो फुल रहेछ ब्याट्री अनि फोकसको लागि चाहिँ यसरी हेर ल आफैले है हजुर नि पछाडि हाल्दिनु ल यो पनि राख्देऊ हेलो बेबी देखियो ला ब्रो हामीले खोल्न त खोल्यौँ तर त्यो माथि गरेनछौँ त्यो स्टेप्स क्या तर केही फरक पर्दैन होला दुईटै गरे होइन नि एउटा मात्रै गरे होइन नो प्रब्लम कस्तो हुँदो रहेछ बेबी हल्लिरहेछ हो अब एक्टिङ हेर्न अनि बिचमा आउनु भने सबैलाई बसिरहनु भएको घरै हल्यो बेबी पर्दा नतार्न झर्छ Yes. Two? Yes. Oh, kind of you. Baby, the कस्तो creative हो. So nice. कता फोकस नलिएको. यो थिच्नुपर्छ गरेको. यो चाहिँ खिचिरहनु है अलिकति हाफ थिच्ने इन आउट गर्ने हल्का यसरी यदि गऱ्यो भने लिन्छ उता फर्केर उता गएर नङ काटी गर्नुपर्छ ब्रेक चाहिँ अलिक बिस्तारै हान ल अलि परैबाट यसो गर न सामान झ्याप्पै मर्सिडिज बेन्ज होइन बेबी टरक टिफर भन्छ त हेर धुलो नाच्छ पो बाबुको छोपिदिनु त हेलो नाच छोपी बाबु छोपी हो बेबी पनि jungle area jungle do you like it baby तिमीले सानोमा के भन्थ्यो अरे फर्स्टमा कस्तो टर्निङ हो अब झर्छ होला झरेको थियो सामान अस्ति यो उकालोमा slow and steady win the race baby so don't worry be happy okay you're in a 4-wheel drive camper ए 4-wheel हो यो 4-wheel drive camper अहिले 4-wheel हालेको this is not ordinary camper okay this
like elephant. भाइको पनि एउटा जाओस् न त ल माथि पुगिसकेछ उकालो भन्दा भन्दै मेरो नयाँ family. बे स्लो ओए तँ ओए हेलो भन्दै उयो. गाडी चाहिँ राखिदिनु पर्छ क्या हो? सुत्न मात्रै राखेर आउँछु है. आउने हो कि क्या राखेर आउँछु. पापा त है। सुत्न मात्रै क्याम्परमा आउनुहुन्छ अब हँ? सुत्न मात्रै दिनभरि त्यहीँ दिनभरि कहाँ? त्यहीँ खाँदै काम गर्दै बाहिर कि भित्र भने? त्यहाँ तिम्रो न्यू फ्यामिली ए न्यू फ्यामिली त्यहाँ बसेर टक कहिले काहीँ खाना खाना. छोड्यो भाइ छोड्यो के हालत छ यता भित्रको मलाई त पछाडि मिल्लाको हजुर यता पनि बाँध्नुपर्छ उता झरे यता चाहिँ के झर्ने गरेर उइमा यस्तो हल्लेको देख्यो भने चाहिँ डर लाग्छ कि मलाई चाहिँ एकदम डर लाग्छ Say it again. Be happy. एउटा गीत छ नि बेबी थाहा छ Don't worry. Be happy. Don't worry. Be happy. Mutu. Be sad. Mutu. Adud. मेरो लानु Adud. मेरो कालु Adud. मेरो मुच्छा Adud. मेरो कुचु Adud. मेरो कुचु मुनु पुकुलु Adud. मेरो भुकुलु Adud. मेरो मुनु Adud. मुन्नु त कति भन्थे तिमी सानो होला मेरो मुनु Adud. सानोमा हौ उइमा कस्तो टर्ने ओ नो नमस्कार हजुर. राख्छु ल. Football and घोडा पनि चढ्ने होला नि दुईजना बेबीहरू हजुर अहिले आउँछु म. ए हस् म ए हो म त्यो एउटा त्यहाँ एउटा आमाले यतातिर राख्नुहुन्छ नि त्यहाँतिर त्यति चल्दैन रहेछ राख्दैन रहेछन् त्यहाँ कुनामा लुकाएर राख्छु नि त. मेरो पुकुलु होइन ए हस् हस् हस्. मेरो आमा हजुर मेरो के भयो ए हुन्छ हुन्छ मेरो हस् हस् थ्याङ्क यू. मेरो ए हस् हस्. हामी ओर्लिरहन्छौँ नि त वे हामीलाई कति मिस ल अहिले आउँछौँ है अहिले आउँछौँ ल. घोडा खै घोडा माथि नजाउँ त्यो माथि जानुला हो लौजा के नजाने यता साइडमा उठेर यतातिर किन राख्नु ठुलो एकदम छ क्या त्यही त उतातिर नै राख्छु क्या म. के यहाँ राखिदिउँ हो यहाँ झन् धुलो उडेर खत्तम हुन्छ बेबी नगर ऊ त प्लिज स्लोली जाने हो केही फरक पर्दैन क्या. अझै मैले त सोचिरहेको थिएँ त्यो डाँडामा लिएर जाउँ भनेर. ऊ दादा वेटिङ येल्लो टी सर्ट सानो बाबु मम्मी म्यामहरू सबै लिएर आउनु हजुर ए हेलो एलिजा पनि आइसकेको रहेछ ल. यहाँनिर फोन गरेर आएको हो. सिज सिङ्गर है बाइ द वे. आज हामी काम गर्दैछौँ सँगै अनि उहाँको म्युजिक चाहिँ हामी एकछिनमा सुनाउँछौँ. खै नमस्कार
नमस्कार हजुर म अनि खै त ऊ बहिनी खै ए सहरतिर गएको हुन्छ खै उयो कुखुरा अनि यो चाहिँ नछ यो चाहिँ कौसी यो ब्ल्याङ्केट है त्यो चाहिँ म्याम खाने मामा डक ए डग होइन चिकन चिक हो त्यो सानो कुखुराको बेबी त्यो माथि कति धेरै कुखुरा माई गड है गाउँ रहेछ है यहाँ यता चाहिँ ऊ त्यहाँ माथि बस्या पहिला फेदर पनि हुन्छ ऊ झन्डै लडेको फेदर है फेदरले उड्छ नि आमा है आमा हुनुहुँदो रहेछ हेर न बोलाउने घरमा ल बेबे त्यसरी होइन अहिले अहिले खिचौँला क्या द गाइस आज हाम्रो वनभोज सुरु भइरहेछ होइन बे वनभोज बेबी इज हियर एज वेल ए डान्स दिन्छ ओ कमर हल्लाको हेर न बे So, अब भात पकाउने गाडीमा भात कसरी पकाउँछ कहाँ पकाउने यहीँ बाहिर कि भित्र भित्र हामीले कति नमाजिकन राखेर रहेछौँ यो क्या है बेबी प्लिज हेर न झन् अलिकति पानीमा हाम्रो यो पानीको सिस्टम नबनेको भएर अलि तनाव भइरहेछ गाइस अब छिटो छिटो बनाइहाल्नुपर्छ हतार हतारमा त्यही नुडल्स खाने हो सो आज बेले राइस कुकिङ दिन्छ राइस यसमा पाएको यो ग्लास हामीले यस्तो ग्लास पाछौँ है गिफ्ट लुक गिफ्ट है गिफ्ट भन्ने बित्तिकै क्या खुसी लाग्छ फ्री इनसाइड अरे कहिले गिफ्ट पाएन लाइफमा लाइक व्हाट काइन्ड अफ गिफ्ट त्यो क्रिसमस र इभ उसमा नै पाएनौ बोल दिन्छ त नि कसैले दिएनन् त्यही तिमी त दिएको पनि कुरा बिर्सिन्छौ यार दिदीले दियो होला अर्चु दिदीले दिनुभयो होला आनन्द दाइले दिनुभयो होला अमित दाले मामुले सम्झ न कि दिएनन् साँच्चीकै कोही पनि भेट भएन क्या बेबीलाई पेट दुखेर घरमै ए ए ए ऊ सेनिटाइजरको ऊ आजको दिनमा कुरा गरे होइन अरू डेजहरूमा पनि भन्न खोजे क्या के गर्न आँचे यो फेरि ल योमा धुने होइन ओके चामल त धेरै नधोइ नि हुन्छ बे तागत जान्छ भन्छन् गाइज अहिले मैले हिजो चाहिँ होइन यो ग्यास ब्रो मैले हिजो ग्यास सिलिन्डर भित्रै ल्याएर राखिदिएको छु सो द्याट यहाँनिरबाट टक्क पकाउन सजिलो हुँदो रहेछ क्या मिक्स दाल लिएर आएको छ है मिक्स दाल
अनि आज बेबीले चाहिँ यो खान्छु के खान्छु भनेर किनायो तर खाएन है के भन्ने अब यो त यहाँ झुन्डाम न अनि यहाँ हुँदैन यहाँ झुन्डाउनु हुँदैन यसलाई कहाँ झुन्डाउनु पर्छ भने यहाँ हाम्रो किचन र्याक चाहिँ बन्न बाँकी छ है गाइस आज म पेन्ट चाहिँ गर्छु म हजुर यो भ्लग बनाउने गाडी हो ओ भ्लग बनाउने गाडी हो भ्लग चाहिँ सबैलाई थाहा भइसक्यो गाइस अनि यो फर्म चाहिँ टाँस्नु छ है यो फर्म चाहिँ म त्यहाँनिर टाँस्छु आज लाइक त्यहाँभित्र टाँस्छु अनि हामीलाई अलिकति चिसो नआउला के चाहिँ कस्तो शान्त भएर बसेको बेबी आज बेबी शान्त भएर बसेको गुड गर्ल भएको सही हो ल अर्को नगर्ने हो क्या त्यो बोल्ने उसमा नगर है प्लिज बेबीले ए पेन्चिसले मोजा लाउन खोज्दैछ वाल पर्छ बेबी के खोज्नु भएको रेन्च के गर्नु लाग्यो पापा यो खोल्न लाग्यो हिटर के रेन्चहरू सबै उता छोडेर आए अब रेन्च नै छैन त्यसले लिएर आउनु खोल्नलाई किन छोडेको लाग्ने रहेछ मिस्टेक भयो नि म त चाहिँदैन जस्तो लाग्यो रेन्चहरू म त्यो सबै लिएर आउँछु त्यो भाइहरूलाई गिफ्ट दिदिएँ मैले ए गिफ्ट त होइन बेचेको हो अब खै के गर्नु लाग्यो रे हो किन यो कुरा सामान हाल्नु रे दराज बनाउने हिटरलाई ए होइन होइन हिटर यहाँ भित्र राख्नु खोजेँ क्या त्यहाँ चिसो भयो नि त एकदमै हजुर यता होस् यता के गर्नु भएको यता यता होस् है खोल्ने खै अफ भइरहेछ छोडा बाबा छोडा छोड है त सी बाई है त टेक केयर बाई बाई बेबी त्यो ल्याऊ बाबा हो त्यो ल्याऊ ल अब हाम्रो यहाँ पछाडिबाट हिटर आउने भयो है गाइस त्यहाँनिर ठाउँ खाइरहेको थियो एकदमै भित्र ल जा त हेलो बेबीले हेल्प गर ल है सक्छ दिदीले न अब त एक्लै गर्नु सक्छ हेलो गरिदेऊ हेलो गरिदेऊ बाबा सो गाइस आज हामी चोभार डाँडामा यस्तो मतलब आज द सन इज नो शाइनिङ नट शाइनिङ तर यहाँनिर आज पिकनिक डे बिकज इट्स स्याटरडे एन्ड एभ्री वान इज हियर लाइक हुन्छ नि पुरा आज सबैजनाले यहाँनिर यस्तो भइरहेछ कि गाइज होइन यहाँनिर आफ्नो ग्रुप है यता आफ्नो ग्रुप अनि यता आफ्नो ग्रुप होइन सबैको आफआफ्नो म्युजिकल इभेन्ट भइरहेछ सो प्रोबेबली यु क्यानट हियर मी होइन आज हेरौँ मात्रै है त हामी सो घोडा पनि हेरौँ ल तर सबै ठाउँमा एउटै ढले ढले मात्रै गीत बजिरहेछ क्या गाइज अति नै बवाल लाग्दिरहेको क्या जहाँ पनि ढले ढले मात्रै छ है सो आज हामी बेबीलाई पनि हर्स राइडिङ गर्ने होइन हो ल अहिले गर्छ यहाँ मैले फर्स्ट टाइम थाहा पाएको है आज स्याटरडे चाहिँ यस्तो हुँदो रहेछ भनेर क्या कतिको फ्यामिलियर छ घोडा फ्यामिलियर नै छ ए मलाई चाहिँ अलिकति डर लाग्छ है गाइस घोडा देखेर त्यसले सक्दैन तपाईँलाई गराइदिनु
दाइले गर्छ त्यो अलिक नडराऊ बेबी नडराऊ ल समातेर जाऊँ बिस्तारै ल बिस्तारै जाऊँ एकचोटि नजर मिलाएर हाँसिदेऊ न माया कस्तो लाग्यो मलाई त तिम्रो बेबी डरायो कि डराएन ला हो र अलिकति लडेछ बेबी होइन बेबी ल रमाइलो भयो होइन त बेबी रमाइलो भयो कि नै भयो भयो एडभेन्चर भयो नि त होइन बाबा हौ हेर्नुस् त मैले सफा गरेको त्यही पनि यसरी सफा गर्नुपर्छ सफा चिप्लो पनि थिएँ मलाई फोर्ने भन्न देख्नु भयो कसले अनि गरेछ यस्तो मान्छे हिजोको पिकनिक आएको मान्छेहरूले ओ माई गुडनेस कस्तो फोहोर गरेको त यो हजुर फोहोर भन्नुहुन्न ओके ए हो र मान्छेहरूले पनि नराम्रो कुरा भन्नुहुन्न जाने बित्तिकै अम्मै हो ल नाइस नाइस गुड जब बेटा ल बेबीले 1 by 1 कलेक्सन गर्दैछ अझै यु क्यान सी लाइक त्यहाँनिर त कति फालेको छ बेबी यता गर्नुहोस् ल हेर ओ म्यान सबै फोहोर गर्दैछ ल फोहोर नभन्नु भनिरहेछ ल हेर दिस इज अल मेस ल हेर त हस् बेबी इज सो स्मार्ट यु नो लाइक बेबी अब यसलाई चाहिँ फोहोर नभनेर के भन्ने त यो गर्छु बेबीले गरेर साध्यै हुन्छ र यत्रो ल ल ल ए कहिले सोरी सक्ने समितिको मान्छेलाई बोलाउनु पर्छ बाबा है हेर त यसरी चिजहरू छोडिदिएर बोतलहरू मान्छेले फुटाइदिन्छ थाक्छ सही हो थाकेरै छोडिदिएको होला यो सबै है अब यो फोहोर लिन आउँछ फेरि फोहोर लिन आउला त अनि यिनीहरू पिकनिक खाएको मान्छेहरू फोहोर लिन आउला त बेबी के आउला र बाबा अब मान्छेहरूले बोलाउनु पर्छ यो गर्न त त्यही त समितिले पैसा लिइरहेछ यहाँ छिर्नलाई होइन पिकनिक दिनलाई सो उनीहरूले पैसा लिए बापत त सफा गरिदिन्छ होला नि त मान्छे पठाएर होइन वाट टमेटो काँक्रो भेट्यो सो माई मेसेज इज मेक यु सिटी क्लिन है यस्तो जङ्गली पाराले नगरौँ हुएभर कम यो डाँडामा आउने मान्छेहरू सबै प्लिज हेर्नुहोस् त यस्तो गरेर आफ्नो मदर नेचरलाई ओ माई गुडनेस ल के हो यो ल सफा गरिराख न बेबी पापाले यहाँ बोल्दैछ ल हेर यो त इजन दिस जङ्गली पारा हेर त मदर नेचरले कहिले पचाउँछ यो
है डाँडामा रमाइलो मात्रै गर्न आउने होइन फेलोज प्लिज आफ्नो ठाउँ चाहिँ प्लिज क्लिन गर्नु पऱ्यो अब यो कसरी अब के म यहाँ होल डे म यहाँ टक्क बसेर काम गरौँ कि यो सरसफाइ गर्न थालौँ तपाईँहरूले फालेको ल भन्नुहोस् त यो के हो रुखले कहिलेदेखि यो प्लास्टिकहरू उमार्न थाल्यो यो कहिलेदेखि उमार्न थाल्यो प्लास्टिक यहाँ भएन प्लिज यदि यो हाम्रो वडा अध्यक्षले हेर्दै हुनुहुन्छ भने चोभारको वडा अध्यक्षज्यू प्लिज यहाँ मान्छे पठाइदिनुहोस् किनभने यस्तो प्रकारले त यो हुँदै हुँदैन यो ल हेर यो हिजोको पनि होइन यो त धेरै पहिलाको हो यो प्लास्टिकहरू त ल त्यसमाथि डाँडा भत्किन लागिसकेको छ यो सबै हिले जान लागिसकेको छ ओ माई गुडनेस तल झन् धेरै रहेछ फोहोरहरू ल हेर अनि आफू बसेको ठाउँ मतलब आफू आउने ठाउँ यत्रो प्रकृति नेचरले यस्तो राम्रो दिएको ठाउँलाई हामीले के जङ्गली जस्तो भएर अनि उ गर्ने हो हजुर कहाँ योहरूलाई त फाल्नुहुन्न फुल छ फुल छ ए कुहिन्छ भनेको ए ओके ल कुहाम न त ल बाबा यो स्लिपिङ यो के अरे टेन्टलाई उठाम टक्क उठाएर हामी बसौँ मजाले यहाँ आगो बालिदिन्छन् होइन अब यहाँ आगो बालिदियो भने रातभरिमा यो सल्क्यो भने त यो डाँडा जाँदैन यसरी सबै कस्तो स्टुपिड कामहरू गरेको यार हजुर मिलाई देखेपछि थाहा छैन किन हो निशब्द हुन्छु भन्नलाई खोज्छु ती शब्दहरू देखाउन खोज्छु ती भावनाहरू मेरो बारेमा तिमी के सोच्छौ जस्तो यो पार्टबाट फेरि जाउँ है ब्रदर यो पार्टबाट फेरि जाउँ है हुन्छ दाइ कुन चाहिँ भन्नलाई शब्दबाट अब यसपछि किप सिङ्गिङ है देखाउन खोज्छु ती भावनाहरू ब्रदर वेट हजुरले यहाँ छोडिरहनु भएको छ ठाउँ मित्रताबाट सुरु भएको मेरो बारेमा तिमी के सोच्छौ थाहा छैन तिम्रो बारेमा धेरै आजकलमा सोच्ने गर्छु आफैलाई प्रश्न गर्छु पर्फेक्ट लेट्स लिसन फ्रम है त अगाडिबाट सुनिदिउँ